सानसानको लागि मैले ब्रेकफास्ट बनाएको मैले तिनवटा सानसानो यो पराठा बनाएको छु उसलाई धेरै दिन भयो उसले पराठा नखाएको अनि यो पराठा बनाएको छु अनि हनी चाहिँ मैले यो नेपालकै युज गर्छु किनभने मलाई यो नेपालको हनी मनपर्छ अहिले चाहिँ मैले यो गण्डकी भन्ने लिइरहेको छु होइन यो लोकल हनी हो अनि त्यो अरू अरू कम्पनीको हनी चाहिँ एकदमै गुलियो लाग्छ मलाई यो चाहिँ एकदमै मलाई हनीकै टेस्ट लाग्छ जुन हनीको टेस्ट हुन्छ त्यही त्यस्तै गुलियो छ त्यही भएर चाहिँ मैले यही प्रिफर गर्छु आफ्नै कन्ट्रीको हनी युज गर्छु अनि बेबीको लागि ब्रेकफास्ट आज पराठा विथ हनी Say bye bye, have a great day. Bye bye. Bye bye. Ta-da! Samsung ko lagi snack ready. Okay, we got a new song. Going to make a new song from Gurung Mom. Let's go. Okay, we got first thing first. I'ma say all the words of summer. And I'm fired up and tired of the weather in the bed. Oh, oh, the weather in the bed now. Oh, oh. Second up, but tell me what you think that could be. I'm the one in the sea, I'm the master of my sea, oh. Ooh, the master of my sea, oh. Ooh. Now we're done for the song. Samson la feri, aile belka yahan chai 4 baje laye cha. 4 baje ko bhok laye feri utai. Aaja bhuli la dui din bhok lai rakhcha. अनि मैले के गरिरहेको छु भने आज चाहिँ मसला अलिकति यो उस्तो चुरा थियो यो चुरालाई अलिकति भुटेर यो पापड हालेर दिन्छु उसले चुरा चाहिँ खान मान्दैन तर पापड हाल्यो भने चाहिँ खान्छ कि भनेर ग्यास कम गरिदिउँ बच्चा जति हो नि घरमा बस्यो भने खाना खाने बेलामा राम्रोसँग खाना खाइदिन्न अनि दिनभरि यस्तै स्न्याक्सहरू खान मात्रै खोज्ने यसमा अलिकति सल्ट पनि राखिदिन्छु पापा नै एकछिन वेट गर यहाँ मम्मीले बनाउँदैछ यो पापड त अब चुरासित खाने हो नि त ओन्ली हाफ खाउ हाफ ल वेट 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 यहाँ मिक्स गर्नु पऱ्यो नि त सबै त तिमीले खान सक्दैन होला बोर्डकोमा लैजाऊ ल सबै त खान सक्दैन नि त तिमीले Thank you.
cute. Hello, good evening. Yeah, so I'll good evening on this. Kinaki band worry, ekdam busy the, ani aile evening go. Yeah, so dana dana saath banu laya cha. Ani ma dinner banauni preparation on this. अनि भक्कर मैले शावर पनि लिए मैले चाहिँ ब्यान भन्दा बेलका प्रिफर गर्छु शावर लिन किनभने बेलका चाहिँ अब हाम्रो दिनभरिको त्यो टायर्डनेस हुन्छ नि अनि त्यो डर्टीनेस हुन्छ त्यो सबै शावर लिएपछि एकदम आनन्द लाग्छ एकदम हल्का लाग्छ बॉडी त्यही भएर अनि यहाँ एउटा बहिनीको चाहिँ मैले आन्सर क्वेशनको आन्सर दिन खोजेको त यहाँ हाम्रो साहबजादे आइहाल्नुभयो अब उहाँले मलाई के भन्न दिनुहुन्न Thank God, Samson le malai chai vlog garna ko lagi time dinu bhayo ani umathi garcha ani ma chai yaha ek jana bahini le chai malai question garnu bhayo wahako naam chai Anshu Thapa ho wahale chai malai email pathaunu bhayo ani wahale chai mero job sambandhi kehi malai sodhnu bhayo chha haina ani malai ke lagyo bhane ki why not share with you all किनभने मैले चाहिँ अब मेरो जो एक्सपीरियन्स छ के था त्यो एक्सपीरियन्स चाहिँ हजुरहरूलाई सुनेर हजुरहरूलाई पनि अलिकति राम्रो लाग्छ कि भनेर मैले मलाई चाहिँ शेयर गर्न मन लाग्यो हजुरहरूसित म चाहिँ यो पुरा इमेल चाहिँ पढेर चाहिँ सुनाउँदैन बिकज इट गोन टेक लट्स अफ टाइम उहाँले मलाई के सोध्नु भएको छ भने दिदी इफ पोसिबल क्यान यु शेयर योर जब हन्टिङ प्रोसेस मैले जब कसरी खोजेँ त्यो प्रोसेसको बारेमा अलिकति भनिदिनुहोस् भन्नुभएको छ सो टु बिगिन विथ म यो भन्छु कि अहिले हामीहरू यति प्रिभिलेज छ यति भाग्यवानी छ कि अहिले एकदम डिजिटलको टेक्नोलोजीको अहिले यो टाइम छ होइन हामीले चाहिँ पुरा अनलाइन सर्च गर्न सक्छ जब मैले धेरै जस्तो जब्स नेपाल डट कम मेरो जब डट कम अनि अरूहरू पनि छ हजुरले गुगल गरेर हेर्नुभयो भने टन्नै अहिले नेपालमा पनि धेरै अनलाइन जब आजबाट 10-15 वर्ष पहिलाको कुरा त्यो बेलामा चाहिँ यस्तो केही थिएन इन्टरनेट थिएन मोबाइल फोन थिएन हामीसित अनि त्यो बेला जब खोज्नको लागि चाहिँ हामीलाई कि न्युज पेपर एफएमहरू जो रेडियोमा भ्याकेन्सी एनाउन्स हुन्थ्यो त्यसको माथि डिपेन्ड हुन पर्थ्यो अनि न्युज पेपरहरू यति धेरै अर्को जस्तो कान्तिपुर थियो अन्नपूर्ण थियो होइन अब त्यो जब कुन न्युज पेपरमा निस्किन्छ त्यो पनि हामीलाई थाहा हुन्थेन त्यसो भएर त्यो सबै न्युज पेपरहरू मैले सब्सक्राइब गर्न सक्थेन त्यो बेला यस्तै थियो पैसाको कमी हुन्थ्यो अनि किन अब पैसा वेस्ट गर्ने न्युज पेपर सब त्यो जबको लागि मात्रै किन न्युज पेपर सब्सक्राइब गर्ने भन्ने पनि दिमागमा आउँथ्यो अनि मैले के गर्थेँ भने त्यो बेला चाहिँ अब चोकको त्यो सानसानो दोकानहरू हुन्छ नि पसलहरू त्यो स्टेसनरी पसलहरू त्यहाँ गएर चाहिँ मैले त्यो न्युज पेपर एकछिन त्यहाँ राख्थ्यो नि त्यहाँबाट चाहिँ मैले चाहिँ जब्सहरू खोज्थेँ होइन अनि अर्को चाहिँ एफएमहरू हुन्थ्यो अब एफएम पनि अब त्यो अब 24 घन्टा चाहिँ अब हामीले सुन्थेन किनकि त्यो एफएममा कहिले त्यो भ्याकेन्सी आउँछ त्यो हामीलाई थाहा पनि हुन्थेन टाइमिङहरू अनि एकदम गाह्रो थियो कि त्यो बेला जबहरू हन्ट गर्न तर अहिले चाहिँ हामी यति मतलब यति यो छ हामीसित अप्सनहरू सो मैले चाहिँ यो जति पनि यो अनलाइन जब्सको जो वेबसाइटहरू छ मैले त्यहीबाट नि जबहरू खोजेको हो एन्ड हाउ डिड यु प्रिपेयर फर इन्टरभ्यू अर्को क्वेसन चाहिँ मैले आफ्नो इन्टरभ्यूको लागि कसरी प्रिपरेसन गर्थ्यो भनेर होइन सुरु सुरुमा चाहिँ मैले खासै त्यस्तो प्रिपेयर नगरिकन पनि म इन्टरभ्यूहरू दिँदा पनि म सेलेक्ट भएको थिएँ होइन अनि पछि त्यही बानी पऱ्यो तर पछि कम्पिटिसन अब अर्गनाइजेसन हेरेर पनि हुन्छ राम्रो अर्गनाइजेसनमा एप्लाई गर्दाखेरि चाहिँ मेरो दिमागमा त्यही थियो कि इन्टरभ्यूमा केही क्वेसनहरू थाहा हुँदैन अब के प्रिपरेसन गर्ने भनेर मैले खासै प्रिपेयर गर्थेन तर आई वाज रङ किनभने इन्टरभ्यूको लागि प्रिपेयर हुनै पर्छ फर इक्जाम्पल मलाई पहिला थाहा थिएन कि किनकि यो क्वेसन आउँथ्यो नि इन्टरभ्यूमा टेल मी अबाउट युर सेल्फ डु यु थिङ्क द्याट युआर एन आउटस्ट्यान्डिङ क्यान्डिडेट फर दिस पोजिसन मैले पहिला के गर्थेँ भने पुरा सिभी नै रटेर जान्थेँ अनि सिभी नै फरेर भनिदिन्थेँ होइन तर चाहिँ त्यो चाहिँ होइन त्यसरी भन्ने होइन अनि मलाई एक टाइम त मलाई चाहिँ इन्टरभ्यूले भनेको पनि थियो ओहो हामीले तपाईँको सिभी हेरिसकेको छ प्लिज सिभी नभन्नु होला तपाईँ आफ्नो बारेमा बताउनुहोस् भनेर पनि क्वेसन गरेको थियो है इभन दो म चाहिँ यो कुरामा एक्सपर्ट होइन म स्टिल आइएम स्ट्रगलिङ यो चाहिँ मेरो एउटा लाइफ एक्सपिरियन्स मात्रै हो सबभन्दा पहिला म एउटा यो सजेस्ट गर्छु कि हामीले जब भ्याकेन्सी हेर्छ त्यो भ्याकेन्सीमा चाहिँ क्यान्डिडेटको रिक्वायरमेन्टहरूको बारेमा पुरा लिस्ट हुन्छ होइन अनि हजुरले पहिला त्यो जो भ्याकेन्सी छ नि त्यसलाई राम्रोसित पढ्नुहोस् कि त्यो मान्छेले त्यो अर्गनाइजेसनले
कस्तो टाइपको क्यान्डिडेट खोजिरहेछ र त्यसमा के रिक्वायरमेन्ट छ भने उसले पुरा क्लियरली लेखेको हुन्छ अनि त्यसलाई नि तपाईँहरूले अलिकति आफ्नो ल्याङ्ग्वेजमा अलिकति एड गरेर त्यसरी नै प्रिपेयर गर्नु होला अनि अर्को कुरा चाहिँ इन्टरभ्यू दिन जाँदाखेरि एकदमै कन्फिडेन्ट हुनु अनि एकदम इजिली भएर कम्फर्टेबल भएर चाहिँ एनदर थिङ इज कि तपाईँको ड्रेसअप कस्तो छ होइन इन्टरभ्यूको लागि एकदमै सोबर सिम्पल होइन त्यस्तो किनकि मलाई याद छ म पहिला चाहिँ एउटा इन्टरभ्यूमा त म त जिन्स प्यान्ट अनि माथि टप पनि पुरा ग्लिटर भएको लगाएर गएथेँ तर त्यो एकदम बिग नो हो इन्टरभ्यू अनि टाइम ग्याप भएको केसमा के गर्ने कन्भिन्स जब स्टार्ट गरेको थिएँ धेरै पहिला होइन बिचमा फेरि मेरो कन्ट्र्याक्ट सकिएको अनि मसित कस्तो छ के मेरो अलिकति म अनलकी छु यो जब्सको कुरामा किनभने मैले जता पनि मैले जब गरेछु नि त्यो ठाउँमा चाहिँ म 2.5 म्याक्सिमम् 3 इयर्ससम्म मात्रै म त्यहाँ मतलब त्यहाँ जब गरेको छु कि अदरवाइज मेरो कि कन्ट्र्याक्ट सकिन्छ कि मलाई अर्को नयाँ ठाउँमा जबको अफर आउँछ कि मैले त्यसलाई रिजेक्ट गर्न सक्दैन यस्तै भइरहेछ क्या अहिलेसम्म हुन्छ नि मान्छेहरू पुरा 10-15 वर्षबाट काम गरिरहेको हुन्छ मेरो केसमा चाहिँ त्यस्तो भएको छैन ठाउँमा कसैले सोद्धाखेरि म त 10 वर्षबाट यो ठाउँमा अर्गनाइजेसनमा काम गरिरहेको छु त्यस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ है तर मसित चाहिँ भएको छैन अनि एउटा इन्टरभ्यूमा बोलाएको पनि थियो मलाई तपाईँले यति कसरी ग्याप भयो भनेर अनि मैले त्यही हो उनीहरूलाई चाहिँ एकदमै मलाई जे छ मैले त्यही भने कि मैले मदरहुड इन्जोय गरिरहेको थिएँ होइन द्याट टाइम आई ह्याड अ बेबी अनि आई रियली वान्टेड टु इन्जोय माई मदरहुड पिरियड आई वान्टेड टु टेक केयर अफ माई बेबी इन्टरभ्यू क्वेसनको प्र्याक्टिस गर्नुभयो होला अफकोर्स प्र्याक्टिस मैले गरेको थिएँ होइन गर्न पनि पर्छ सो द्याट हजुरहरू इन्टरभ्यूको अगाडि चाहिँ फेस गर्दाखेरि कन्फिडेन्ट फिल हुन्छ अब आफूलाई केही जानेन भने हामी चाहिँ अब हाम्रो कन्फिडेन्स चाहिँ एकदम लुज भएर जान्छ होइन जबको लागि कतै पनि जस्तो मलाई लाग्छ कि म यो काम गर्न सक्छु भनेर एप्लाई गर्ने होइन अनि इन्टरभ्यू रिटर्न टेस्टको लागि बोलाएको छ भने एकदम मतलब बाई अल मिन्स प्लिज गो हेड तपाईँहरू जानुहोस् होइन अनि त्यो इन्टरभ्यू दिनुहोस् फेस गर्नुहोस् किनभने मैले किन भनेको छु भने मेरो कति फ्रेन्ड्सहरू हुनुहुन्छ कि उहाँहरू चाहिँ बोलाएको हुन्छ होइन अनि ओहो म त डराएर गएन भन्ने पनि हुन्छ अनि लास्ट टाइम मैले एउटा बहिनीलाई चाहिँ भनेको थियो कि यस्तो अर्गनाइजेसनमा एप्लाई गर्नु त्यो बहिनीले के भन्यो भने दिदी मेरो त इङ्ग्लिस राम्रो छैन मलाई त लिँदैन भनेर उसको उसले पहिल्यै एज्युम गर्नुभयो कि अनि त्यस्तो एज्युम चाहिँ प्लिज नगर्नु होला किनभने इङ्ग्लिस भनेको एउटा यो एउटा ल्याङ्ग्वेज मात्रै हो दिस इज नट एन आर्ट टु बी मास्टर्ड भन्छ नि तपाईँले चाहिँ इङ्ग्लिसमा एकदम मतलब इन्टरभ्यूमा चाहिँ तपाईँ यसरी बोल्नुहोस् कि त्यो अर्को इन्टरभ्युअर छ उसले इन्टरभ्यू लिँदा उसले पुरा बुझोस् तपाईँको तपाईँले के भन्न खोज्नुभएको छ होइन उनीहरूले कस्तो क्वेसन सोध्छ होला भनेर त्यो चाहिँ म उनीहरूसित एउटा लर्निङ एउटा मेरो लर्निङ हुन्छ सो द्याट मैले चाहिँ फ्युचर इन्टरभ्युजहरू चाहिँ राम्रोसित प्रिपेयर गर्न सक्छु भने सो एज अ लर्निङ तपाईँहरू इन्टरभ्यूमा जान्नु होला अफिस चाहिँ मेरो फर्स्ट अर्गनाइजेसन चाहिँ एउटा प्राइभेट अर्गनाइजेसन थियो अनि खासै त्यहाँ पनि मैले 2 वर्ष जति गरेँ तर के भयो भने पछि त्यो अर्गनाइजेसन प्राइभेट अर्गनाइजेसन थियो अनि पछि त्यो लसमा गयो अनि उनीहरूले मेरो 5 मन्थ्सको स्यालेरी पनि दिएन होइन अनि त्यही हो यस्तै भइरहेको थियो अनि मैले त्यही बेला चाहिँ एउटा एफएममा चाहिँ एउटा भ्याकेन्सी एनाउन्स भएको थियो अनि मैले त्यसमा एप्लाई गरेको थिएँ मलाई यो पनि थाहा थिएन कि त्यो के अफिस हो किनकि त्यो बेला मेरो म नयाँ थिएँ मेरो एक्सपिरियन्स पनि थिएन अनि मम्मीको घरमा गएको थिएँ होइन अनि मेरो मम्मीको घर र मेरो घर त्यो बेला म चितवनमै बस्थेँ अनि त्यो घर चाहिँ कति 22-23 किलोमिटरको डिफ्रेन्स थियो अनि फोन गर्नुभयो कि तिम्रो त भोलि एक्जाम छ भनेर अनि ठ्याक्कै के भयो भने त्यो दिन त नेपाल बन्द अनि कसरी जाने भन्ने कस्तो समस्या के अनि मैले चाहिँ सानैदेखि साइकलहरू चलाउँथेँ कि अनि मेरो ड्याडीको चाहिँ एउटा जेन्ट्स साइकल थियो त्यो ठुलो खाले जेन्ट्स साइकल थियो अनि यो कुरा थियो मार्चको अनि चितवनमा मार्च महिनामा चाहिँ यस्तो गर्मी हुन्छ नि पुरा आगो बल्छ कि त्यहाँ अनि त्यो बेला चाहिँ अब मैले जसरी पनि त्यो एक्जाम चाहिँ मैले जसरी पनि अपियर हुने हो म जसरी पनि जान्छु भनेर मैले त्यो ठुलो साइकल हुन्छ होइन मेरो खुट्टा पनि पुग्दैन तलसम्म त्यो जेन्ट्स साइकल कस्तो हुन्छ ड्याडीहरूको अनि त्यसमा बसेर म 23-24 किलोमिटर म साइकल चलाएर त्यस्तो गर्मीमा म भरतपुर आएको थिएँ होइन
luckily म सेलेक्ट भए अनि मलाई के थाहा थिएन कि त्यो अफिस के हो भनेर अनि पछि थाहा पाए कि त्यो अफिस चाहिँ एनजीओ रहेछ फेरि मैले आईएनजीओ मा काम पाए सो यस्तै गरेर मैले काम गरे हैन सो यही हो मेरो अलिअलि धेरै अब म धेरै बोल्दैन किनभने फेरि यो लामो हुन्छ अनि बोरिङ पनि हुन सक्छ अनि यस्तै हजुरसित के क्वेशन छ होला कि कमेन्ट छ होला प्लिज प्लिज सोध्नु होला फिल फ्री टु आस्क मी एनी क्वेशन म चाहिँ रिप्लाई दिने एकदमै ल अनि मलाई अस्तिदेखि चाहिँ यो यस्तो खानु मन लागिरहेको थियो क्या सो यो पनि पकाउँछु होला अहिले म यो खासै मैले धेरै खाँदैन नो सुप टुडे यो काँचो खाने होइन नो सुप टुडे नो नो बेबी यस्तो खाने होइन यसले चाहिँ काँचो खान मात्रै मन पराउँछ होइन यसले चाहिँ मैले यसलाई कुक गरेर मात्रै खान दिने हो कुक मात्रै दिन्छु ल स्यामसनलाई नि फ्राई आलु एकदम मनपर्छ त्यही भएर चाहिँ यो आलु चाहिँ मैले पहिले दालहरूसित बोइल गरेर राखेको थिएँ अनि त्यसलाई चाहिँ म अब तेलमा फ्राई गरिदिन्छु अनि उसको एकदम फेभरेट चाहिँ फ्रेन्च फ्राइज हो अनि ठ्याक्कै फ्रेन्च फ्राइज जस्तै टेस्ट आउँछ त्यही बनाउँदैछु म आलु फ्राई अहिले बेलुकाको मैले पूजा गरेँ अनि यो धूप चाहिँ म बाहिर बाल्दैछु मलाई चाहिँ यो बाहिर धुपबत्ती बालेको यसको खुसबु चाहिँ एकदम मनपर्छ ह्यान्ड वास गर छिटो Hot down cars down, living like the rock star, spending lots of money on my brand new guitar. Done. Hey, this is right. This is our dinner. Is it yummy? Yo, why why? Ani why why ko baby la pyaaz man pare cha. Pyaaz baby le kasari khancha re? Aankha band garera khancha hai. अघि आँखा बन्द गरेर खाइरहेको थियो नि किन खाइरहेको आँखा बन्द गऱ्यो भने त रुन आउ के भन्छ आँखाबाट पानी आउँछ अरे त्यही भएर आँखा बन्द गरेर खाएको अरे